तपाईँ सोच्नु त हुन्छ अब यस्तो गर्छु त्यस्तो गर्छु, अब म यसलाई यस्तो भन्छु त्यस्तो भन्छु। जब त्यस व्यक्तिलाई भेटेर बोल्ने समय आउँछ अनि गर्ने समय आउँछ, तपाईँको मनमा शङ्का उपशङ्का तथा एउटा सानो सङ्कोच आउँछ अनि तपाईँ त्यो एक्सन लिनुहुन्न जुन तपाईँले सोच्नु भएको थियो वा गर्छु भनेर ठान्नु भएको थियो। वाट मेक्स यु टु लुज योर कन्फिडेन्स? हेलो गाइज, वेलकम टु माई युट्युब च्यानल एफ द फाइनेन्सियल फ्रिडममा तपाईँहरूलाई धेरै धेरै स्वागत छ। र आजको यस भिडियोमा हामी यो कन्फिडेन्सको बारेमा सिक्नेछौँ। यदि अहिलेसम्म पनि यो भिडियोलाई लाइक एन्ड सब्सक्राइब गर्नुभएको छैन भने झट्टै लाइक एन्ड सब्सक्राइब गरिदिनु होला है त। फेरि पनि म तपाईँहरूलाई सोध्छु, वाट मेक्स यु टु लुज योर कन्फिडेन्स? आउनुहोस् म तपाईँहरूलाई भन्छु किन यस्तो गर्नुभयो तपाईँले भनेर, किन तपाईँले त्यो एक्सन लिनबाट पछि हट्नुभयो भनेर। र यसको वान एन्ड ओन्ली रिजन हो तपाईँको कन्फिडेन्स लुज भएर। र तपाईँको कन्फिडेन्स चाहिँ किन लुज हुन्छ त भन्ने कुराहरू चाहिँ नोट गर्नुहोस् है त। अब नोट गर्नुहोस् यो पोइन्टहरू। फियर, डर, अरूले के भन्ला भन्ने डर, अरूले के सोच्ला भन्ने डर, अरूले देख्ला कि भन्ने डर, अरूले सुन्ला कि भन्ने डर, र सबैभन्दा ठुलो म असफल हुन्छु कि भन्ने डर, उसले नो भन्ला कि भन्ने डर। र अर्को रहेको छ स्ट्रेस, चिन्ता। तपाईँ जुन काम अथवा एक्सन लिन्छु भन्ने सोच्नु भएको थियो त्यो कुराहरूलाई यति धेरै सोच्नुहुन्छ कि तपाईँले सोच्दा सोच्दै ओभर थिङ्किङ गर्न थाल्नुहुन्छ। अनि थिङ्किङ इज गुड बट ओभर थिङ्किङले त जहिले हानि पुर्याउँछ। द्याट क्रिएट्स स्ट्रेस। अनि त्यस्तो स्ट्रेसवाला काम गर्नुभन्दा त नगर्नु नै बेटर भन्नुहुन्छ र त्यसै छोडिदिनुहुन्छ। र स्ट्रेसको अर्को पाटो यो पनि छ, यदि तपाईँ स्ट्रेसमा हुनुहुन्छ भने डेफिनेटली कुनै पनि काम गर्न इन्ट्रेस्ट लाग्दैन, न त कसैसँग बोल्न नै मन लाग्छ, अनि कन्फिडेन्स त आफै लो भएर जाने भइहाल्यो नि होइन र। अर्को रहेको छ एपिरेन्स, तपाईँको लुक्स। कि त तपाईँ आफ्नो लुक्स वा गेटअपबाट खुसी हुनुहुन्न, तपाईँलाई आफ्नो एपिरेन्सले लो फिल हुन्छ, अथवा तपाईँ आफ्नो सामुन्ने आउने व्यक्तिको व्यक्तित्व लुक्स वा एपिरेन्सले यति धेरै प्रभावित पार्छ कि तपाईँले आफ्नो कुरा राख्नै सक्नुहुन्न। अर्को रहेको छ विक पर्सनालिटी, कमजोर व्यक्तित्व। यदि तपाईँको व्यक्तित्व कमजोर छ भने पनि डेफिनेटली तपाईँको कन्फिडेन्स कम नै हुन्छ। अर्को रहेको छ ल्याक अफ सेल्फ रेस्पेक्ट। आफूले आफूलाई कदर आदर सम्मान गर्न नसक्नु भनेको आफूले आफैलाई वर्थलेस वा भ्यालुहीन सम्झनु हो। जब तपाईँले आफैले आफ्नो भ्यालु गर्नुहुन्न, तपाईँको आफ्नो विचार आइडियाज पनि अरूको भन्दा बेटर हुनसक्छ भन्ने फिल नै गर्न सक्नुहुन्न भने डेफिनेटली तपाईँको कन्फिडेन्स त लो भइहाल्छ नि, किनकि अरूले जे भने पनि त्यही सही हो भन्ने लाग्छ। सो जसरी सेल्फ लभ इज ग्रेट लभ भनिन्छ नि, त्यसरी नै सेल्फ भ्यालु इज ग्रेट भ्यालु एन्ड सेल्फ रेस्पेक्ट इज मोर इम्पोर्टेन्ट भनेर बुझ्न जरुरी हुन्छ। अर्को रहेको छ ल्याक अफ नलेज, ज्ञानको कमी। तपाईँ अरू कसैलाई केही कुरा सिकाउन भन्न या केही गर्न खोज्दै त हुनुहुन्छ, तर तपाईँसँग नै नलेजको कमी छ भने हाउ क्यान यु एक्सप्रेस युर सेल्फ इन अ भेरी इम्प्रेसिभ वे। त्यसकारण तपाईँ जुनसुकै कुरा गर्नुभन्दा अघि त्यसको पूर्व तयारी गर्नु अति आवश्यक हुन्छ। अदरवाइज तपाईँले हिम्मत जुटाएर त त्यो काम गर्नुहुन्छ तर तपाईँले असफलता हात पार्नुहुन्छ र फेरि पनि तपाईँको कन्फिडेन्स लो हुन जान्छ। अर्को रहेको छ रिपिटेड फेलर, बारम्बार असफल हुनु। समटाइम्स हामीले लगातार कोसिस गरिरहँदा पनि हामी केही न केही कुराको त्रुटि वा कमी हुन गई असफल हुन्छौँ। हामी यति पटक असफलता त सहन्छौँ तर त्यसभन्दा बढी पटक फेल भयो भने हामी हाम्रो सेल्फ स्टिम लो बनाइदिन्छौँ, जसले गर्दा हाम्रो सेल्फ कन्फिडेन्स नै कम हुँदै जान्छ। र अर्को पोइन्ट छ कन्फिडेन्स बेस्ड अन एक्सटर्नल मोटिभेसन ओन्ली। यदि तपाईँको कन्फिडेन्स बुस्ट गर्ने फ्याक्टर एक्सटर्नल्ली आएको छ, जस्तै पैसा, पावर वा कुनै यस्तो चिज जुन तपाईँले प्रोसेस गर्नुभएको छ भने त्यस्ता चिज तपाईँमा सकिने बित्तिकै तपाईँको कन्फिडेन्स लो हुन्छ। त्यही भएर तपाईँको कन्फिडेन्स एक्सटर्नल मोटिभेसनबाट होइन इन्टर्नल्ली आएको छ भने त्यो चाहिँ इटर्नल हुन्छ। अर्को रहेको छ पुवर कम्युनिकेसन स्किल। यदि तपाईँले कम्युनिकेट गर्नु खोज्नु भएको कुरा तपाईँसँग एक्सप्रेस गर्ने स्किल छैन भने तपाईँ भित्र नै दबेर रहन्छ। द्याट अल्सो मेक्स योर कन्फिडेन्स डाउन। अब तपाईँहरूले थाहा पाइसक्नु भएको छ वाट मेक्स यु टु लुज योर कन्फिडेन्स भनेर। अब हाउ टु बुस्ट योर कन्फिडेन्स भनेर जानु है त। र पहिलो नम्बरमा रहेको छ ओभरकम योर फियर। मनमा असफल हुन्छु भन्ने डर छ भने सबैभन्दा पहिला यही डरलाई त्याग्नुहोस्, किनभने डर र साहस कहिले पनि सँगै बस्न सक्दैनन्। तपाईँको मनभित्र कि त डरको मात्र बास हुनसक्छ कि त साहसको मात्र। अलिकति साहस गर्नुहोस् र साहसलाई नै रोज्नुहोस्, किनभने कोसिस गर्नेहरूको कहिल्यै हार हुँदैन। असफलता पनि सफलताको एउटा पाठ हो। असफल नभई कोही पनि व्यक्ति सफल बन्न सक्दैनन् र सफलता र असफलता भनेको एक सिक्काको दुई पाटा हुन्। अनि त्यसपछि आउँछ म असफल भए भने अरूले के भन्लान् के सोच्लान् भनेर। एन्ड द्याट रियली डजन्ट म्याटर। जस्ट फोकस अन योर ड्रिम, जस्ट फोकस अन योर प्लान, जस्ट फोकस अन योर एक्सन्स।
यदि तपाईँले आफ्नो लक्ष्यलाई फोकस गर्नुको सट्टा अरूले के भन्छ के सोध्छ भन्नेतिर ध्यान दिन थाल्नुभयो भने तपाईँको गेम ओभर। यदि तपाईँ असफल हुनुभयो भने पनि यु निड टु लर्न, यु निड टु फोकस अन योर वर्क इन्स्टेड अफ फोकसिङ इन अदर पिपुल्स ओपिनियन। अरूको विचारधाराले तपाईँको आफ्नो विचारमा धक्का नपुग्ने गरी आफूलाई दृढ अटल र साहसी बनाइराख्नुहोस्। र दोस्रो नम्बरमा रहेको छ स्टे अवे फ्रम एनी काइन्ड अफ स्ट्रेस। स्ट्रेस हाम्रो लाइफको नर्मल फेनोमेना हो, बट ओभर इज अलवेज गोबर। आफूलाई ओभर स्ट्रेसफुल सिचुएसनबाट सधैँ बचाइराख्नुहोस्। जति जरुरी हुन्छ त्यति मात्र सोच्ने गर्नुहोस्। तिललाई पहाड बनाउने बानी छ भने हटाइहाल्नुहोस्। आफ्नो डेली लाइफको एक्टिभिटिजलाई रुटिन बनाएर एउटा सही प्याटर्नमा ढाल्न सक्नुभयो भने धेरै राम्रो हुन्छ। साथै अर्ली मर्निङमा योगा मेडिटेसन इज बेस्ट फर स्ट्रेस। तेस्रो नम्बरमा रहेको छ अलवेज स्टे निट क्लिन एन्ड टाइडी। यदि तपाईँको अपरेन्स अथवा लुक्स नै लोभ लाग्दो छ भने डेफिनेटली तपाईँको कन्फिडेन्स हाई लेभलको हुन्छ। सो वेल ड्रेस्ड बस्नुहोस्, सधैँ सफा चिटिक्क देखिनुहोस्, त्यसको साथमा स्विट स्माइल सधैँ राखिराख्नुहोस्। चौथो नम्बरमा रहेको छ पर्सनालिटी डेभलपमेन्ट। मानिसहरू तपाईँसँग होइन तपाईँको पर्सनालिटीसँग एट्र्याक्ट हुन्छन्। सो मेक युर पर्सनालिटी म्याग्नेटिक। र मैले आफ्नो पर्सनालिटी कसरी म्याग्नेटिक बनाउने भनेर भिडियो बनाइसकेकी छु, त्यसको लिङ्क डिस्क्रिप्सनमा राखिदिएकी छु, यु क्यान गो एन्ड चेक आउट देयर। अनि आफ्नो सेल्फ रेस्पेक्ट गर्ने कुरा त गरिसकेकी छु मैले अघि नै, सेल्फ रेस्पेक्ट इज मोर इम्पोर्टेन्ट भनेर। सो क्रिएट योर ओन भ्यालु एन्ड गो थ्रु इट। छैटौँ नम्बरमा रहेको छ इन्क्रिज योर नलेज। स्पेसली तपाईँ जुन विषयमा कुरा गर्न चाहनुहुन्छ वा तपाईँको इन्ट्रेस्टको विषय मात्र नभई यो सारा संसारमा के भइरहेको छ त्यसबारे पनि अप टु डेट रहँदा बेनिफिसियल नै हुन्छ। र अर्को रहेको छ सेल्फ एक्सेप्टेन्स एन्ड एक्सेप्टेन्स। सेल्फ एक्सेप्टेन्सले म जस्तो छु त्यस्तै राम्रो छु भनेर पोजिटिभ थिङ्क गर्ने क्यापासिटीलाई बुझाउँदछ, जबकि आफूभित्रको कमी कमजोरीलाई पनि सुधार्छु भन्ने चाहिँ हुनुपर्छ। डोन्ट कम्पेयर योर सेल्फ विथ अदर पिपुल, किनकि गोल्डको भ्यालु गोल्डको नै हुन्छ जबकि डायमन्डको भ्यालु डायमन्डको नै। भलै डायमन्डसँग त्यो चमक छ होला जुन गोल्डसँग छैन, तर गोल्डसँग त्यो अनेकौँ आकार र प्रकार छन् जुन डायमन्डसँग छैन। सो आफ्नो ठाउँमा आफ्नो भ्यालु हुन्छ। वाट एभर यु आर यु आर। अनि एक्सेप्टेन्स भनेको अलिक वाइड भएर सोच्ने कुरा हो। इच एन्ड एभ्रिथिङ जुन तपाईँसँग जोडिएको र नजोडिएको पनि हुनसक्छ। सुख दुःख, जीवन मृत्यु, सक्सेस एन्ड फेलर्स, इच एन्ड एभ्रिथिङ जे पनि भइरहेको छ राम्रैको लागि भइरहेको छ भनेर एक्सेप्ट गर्न सक्नुपर्छ। जस्ट स्प्रेड पोजिटिभिटी, कन्फिडेन्स आफै आउँछ। र अर्को रहेको छ तपाईँको कम्युनिकेसन स्किल पुवर छ भने सुधार गर्नुहोस्। जहाँ इच्छा त्यहाँ उपाय भने चाहिँ मैले कम्युनिकेसन स्किल बेटर बनाउने तरिका पनि भिडियो बनाइ सिकाएको छु, जसको लिङ्क पनि डिस्क्रिप्सनमा राखिदिएको छु, गो एन्ड चेक आउट देयर। सो गाइज आजको लागि यति नै। आई होप मैले तपाईँहरूलाई फ्रुटफुल हुने कुराहरू नै सिकाएँ होला। र यति बेलासम्म पनि यो भिडियो हेरिरहनु भएको छ वा सुनिरहनु भएको छ भने 100% तपाईँ सफलताको खोजीमा हिँडेको व्यक्ति हो र डेफिनेटली तपाईँ सफल पनि बन्नुहुनेछ। यसरी नै सफलताको बाटोमा अग्रसर हुँदै जानुहोला। स्टे पोजिटिभ एन्ड स्टे ट्युन्ड विथ योर फ्रेन्ड विना एन्ड डोन्ट फर्गेट टु सपोर्ट मी बाई डुइङ लाइक एन्ड सब्सक्राइब टु माई च्यानल र सेयर पनि गर्न नभुलिदिनु होला है त। तपाईँको सानो सेयरले कसैको कन्फिडेन्स बुस्ट हुनसक्छ। र अर्को भिडियोमा चाँडै नै भेट्नेछौँ। टिल देन बाई बाई फर नाउ एन्ड टेक केयर माई फ्रेन्ड्स।